कतिमा मिठो सनाई बज्यो ताल दिने ढोलकी फुलेको दारी काटेर त्यही भएर होला कि बेलैमा छँदा काम गर्न पर्ने घाम डुब्नलाई सक्यो सँगैको साथी घरबारे भयो छोरछोरी पाइसक्यो माथि लगाउले साइलो दै गयो बादर कुर्नलाई लगनको कुरा हतारमा हुन्न पर्छ रे जुर्नलाई देवी र देउता भाकालाई गरी साथमा फुल चुडाउँथे तिमी र मेरो लगन झुरे परेवा उडाउँथे लगनको कुरा हातैको चुरा के दिन्थे देउताले मसँगै किन जुर्न पर्यो र लैहाल्छ एउटाले फुलैमा फुल्यो बगैँचा भरि मालीलाई खोजेछ खै किन यो मनले आज हजुरलाई रोजेछ रामको धनु म कसलाई भनु कहिले हो तिर लाउने कलिली नानी अतिनी बानी मलाई पो पिर लाउने हेरीमा हेरी फुटीमा गयो भित्ताको ऐना र कालीले भन्दै तर्किन खोज्छौ गतिले छैन र मग बासन चल्यो मनागे धुपैको पछ्यौरी छुन्न भरोसा हुन्न कलिलो रूपैको पहिला नि कुरा चल्यो थियो बिको घरकाले भड्कायो माछीलाई चारो चाहिएको बेला बल्छीले अड्कायो खोलीको माछी बोलाउँदै हिँड्छ दोष दिने बल्छीलाई फुल जस्तो जोबन नसुम्पनानी म जस्तो अल्छीलाई तिमीले भाउ खोज्दैमा गए बैसानै सितेला बल्छीले अल्छी गरिमा गए फुर्लुङ नै रितेला न हातमा फुर्लुङ न हातमा बल्छी न साथमा जाल मेरो लगनको रेखी छैन रे नानी अहिलेको साल मेरो बेलुकी पखालुकेको सीता बिहानी झर्छ नि पर्खी बस भन पर्खीमा रहन्छु अझै 10 वर्षनी रोधीको मादल आकाशको बादल बादलमै जुन पर्छ नजर र भाग्य फरक हो नानी कुन पर्छ तिमीले आफै बुझ न राजै कुन खोजिरहेछु
उमेरमा पनि 10 वर्ष कान्छी कुन लोकमा छौ तिमी जवानी पागल नजरै पागल पागल नि हौ तिमी पराइकै घरमा हैन र राजै बास बस्ने छोरीले कुन दिन पासो लगाउँछु होला घाँस काट्ने डोरीले अझै त मैले भन्ने छु कान्छी जिन्दगी सपारा जे गरे गर नानीकै इच्छा मेरो नाम नपारा खडेडी लाग्यो बैसाको खेतमा हिँडेछु बिउ खोजी कति रात काटे कति हात काटे निन्द्रा सान्यो खोजी नहिरा परे नि पीरा हृदय खोले है कलेजी रेटे बाटोमा भेटे दैवानी बोले है